धन्यवाद गर्छु जगतका महान शक्तिशाली सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखाबाट र परमेश्वरको आत्माबाट जुट्नुभएका सम्पूर्ण केन्द्रीय लिडरहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु महान अनि शक्तिशाली जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा एकपटक यस्तो महान अनि शक्तिशाली परमात्मा पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोस् अनि फ्रेस हुनुहोस् अनि एकदमै सबै झुम्म पार्ने तत्त्वलाई हट भाग भन्नुहोस् अनि मन बलियो गर्नुहोस्, परमेश्वरमा मन लगाउनुहोस्। त धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा परमपिता परम ईश्वरको आज महिमाको समय, शनिबारको समय हामी परमेश्वरको यसै महिमामा उपस्थित भएका छौँ। धेरै टाढाबाट गर्मी नभनिकन होइन, परमेश्वरमा यो समय दिएका छौँ। त परमेश्वरले पनि हामीले दिएको यो समय, हामीले गरेको परिश्रम, हामीले गरेको मेहनतलाई परमेश्वरले एक सेकेन्ड पनि खेर जान दिनुभएको छैन। परमेश्वरले अरू आशीर्वादको वर्षात गरेर उच्च जीवन, आनन्दित जीवन, सुखी र खुसी परमात्मा पिताले बनाइसक्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु जगतका मालिक परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा यो महान महिमा, यो महान सत्यता, यो महान शक्तिको लागि परमेश्वरले जुन दिन तपाईँ हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जगतलाई रच्ने परमात्मा मेरो पिता हुनुहुन्छ र उहाँको पुत्र येशू मेरो गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू गुरुलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नु भयो भने मलाई पनि सकारात्मक मार्गमा, पवित्र आत्मामा, पवित्र जीवनमा, पवित्र सोचमा, पवित्र विचारमा र पवित्र धन सम्पत्तिमा सबै आनन्दमा परमेश्वरले जीवित पारिसक्नु भयो भनेर जब विश्वास परमेश्वरमा गर्नुभयो, तत्पश्चात परमात्माले आज तपाईँ हामीलाई लाजमा पर्न दिनुभएको छैन, लड्न दिनुभएको छैन, गिर्न दिनुभएको छैन। परमेश्वर पिताले हरेक समय हातै थामेर हरेक समयमा आफ्नो बच्चालाई कसरी खुसी राख्ने, कसरी सुखी राख्ने, कसरी आनन्दित बनाउने, कसरी उसको मनलाई शीतल पार्ने, कसरी मसँग भएको शान्ति उनीहरूलाई दिने, यो विषयमा मात्र सोचेर परमेश्वरले सोच्नु मात्र भएको छैन। येशू मसीहको नाउँमा पवित्र आत्मा जब आयो, पवित्र जीवन हामीले पाइसकेका छौँ। यसको लागि पनि धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन त हाम्रा गुरुले पनि भन्नुभएको छ कि तिमीहरूले के गर त परमेश्वरमा भरोसा गर। साँचो कुरा म भन्दछु, सत्य कुरा म भन्दछु, तिमीहरूले कसमा भरोसा राख त? परमेश्वरमा भरोसा राख। किनकि परमेश्वरमा भरोसा राख्नेहरूलाई परमेश्वर पिताले कमजोरीमा, डरमा, समस्याको दासत्वमा, रोगको दासत्वमा, चिन्ताको दासत्वमा, संसारका समाचारको दासत्वमा नै स्वर्गको उत्साहितवाला महिमामा परमेश्वरले महिमित पारेर राखिसक्नु भएको छ। यसको लागि पनि सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन, परमेश्वरको वचन पनि आत्मा हो, परमेश्वर पनि आत्मा हुनुहुन्छ, उहाँको मुखबाट निस्केका वचन पनि आत्मा हो र विश्वास पनि आत्मा हो। यो सबै कुरा देखिँदैन, तर यो छ र प्रकट होस् भनेपछि येशू मसीहमा आँखाको अगाडि प्रकट परमेश्वरले गरेर देखाइसक्नु भएको हुन्छ। होइन, हाम्रो पिता पनि आत्मा, हाम्रो गुरु पनि आत्मा। यो समयमा देखिएको कि परमेश्वरले के गर्नुभएको छ त हामी सबैलाई समस्या पनि आत्मा हो, जति पनि रोग, दुखाइ, कष्ट, होइन जो पनि छ यो सबै खालको यो सबै कुरा के हो त आत्मा हो।
त्यो आत्माले निकालेका सबै खालका गडबडी, सबै खालका समस्या, सबै खालका बाधा रुकावटहरूलाई एकमात्र परमात्माले मात्रै निवारण गर्न सक्नुहुन्छ। परमेश्वरले मात्रै त्यो आत्माबाट निकालेका सबै समस्यालाई हटाउन सक्नुहुन्छ। त्यसै कारण हटाउन सक्ने परमेश्वरमा सबै मनले धन्यवाद गरेर सबै मनले विश्वास गरेका छौँ त परमात्मा पिताले सबै आशीर्वाद हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। होइन, संसारमा यो समय हावाहुरी चलिरहेको छ, त्यो हावाले काम नलाग्ने पात मात्र झारेको छ, तर मजबुत पातहरू तपाईँहरू हो। स्वर्ग स्थानमा जोडिएको तपाईँको विश्वासको घर परमेश्वरले टुक्रिन दिनुभएको छैन। यो समयमा यो असल मन गरेर परमेश्वरलाई देखेर जुट्नु भएको छ त प्रतिफल दिने परमेश्वर तपाईँसँगै हुनुहुन्छ र तपाईँलाई अरू आशीर्वाद र महिमा दिइसक्नुभयो। राम्रो जीवनमा, राम्रो खबरमा, राम्रो कुरामा त राम्रो जो पनि हुन्छ। नराम्रो समयमा, प्रतिकूल समयमा, होइन, नराम्रा खबरको बावजुद पनि ईश्वर हुनुहुन्छ भनेर मन दिनुहुन्छ भने खाँटी ईश्वरले चुनेको सन्तान तपाईँहरू हो। तपाईँहरूलाई परमेश्वरले एक सेकेन्ड पनि गिर्न दिनुहुन्न। संसारको मनुष्यले तुच्छ भन्नुहोला, संसारको मनुष्यले गलत समाचारहरूले तपाईँको मनलाई खलबलाउनु होला, तर परमेश्वरमा जब मन दिनुहुन्छ तपाईँको मनलाई दरिलो र भरिलो पार्ने ईश्वर तपाईँसँगै हुनुहुन्छ। जब ईश्वर हाम्रो पक्षमा, हाम्रो लागि हुनुहुन्छ भने हाम्रो जीवनमा कुनै पनि समस्याहरू, कष्टहरू, बाधाहरू, निन्दाहरू, अशान्तिहरू येशू मसीहमा हट भनेपछि त्यो चट भएर परमेश्वर पिताले हटाइसक्नु भएको छ, भगाइसक्नु भएको छ। भगाउनेवाला अनि हाम्रा विश्वासलाई बढाउनेवाला, हामीलाई आशीर्वाद दिनेवाला, होइन, परमेश्वर हामीसँगै हुनुहुन्छ। त्यसकारण हामीले आँखाको अगाडि देखेको त देख्यौँ, हामी सुरक्षित हुनलाई अनेक कुराहरू गरौँला, तर हामीले आँखाले नदेखेका, हाम्रो कन्न पछाडि भएका कुराहरूलाई हटाउनको लागि त को हुनुहुन्छ त? अगाडिको पनि र पछाडिको पनि हटाउनको लागि साक्षात् ईश्वर तपाईँसँग हुनुहुन्छ। होइन, त्यसकारण उस ईश्वरमा जब मन लगाउँछौँ, उस ईश्वरबाट जब चल्छौँ, तब हाम्रो मन कहिले पनि कमजोर हुँदैन। होइन, जसरी एलियालाई हेर्नुहोस्, होइन, त एलियाको समयमा एलियाले नै मागेका थिए खडेरी परोस्, किनभने संसारका मान्छेले ईश्वरलाई जानेनन्। आपद विपद परेपछि त चिन्दछन् कि जान्दछन् कि आपद विपद नपरुन्जेल त मै ठुलो, मैले खाएँ, मैले लाएँ, मैले पढेँ, मेरो योग्यताले भयो, आफैमा घमण्ड गरेर बसिरहेको छ। त समस्या आएपछि चाहिँ समाधान गर्नेको साथमा झुम्बिनुहुन्छ कि भन्ने मनसाएको साथमा एलियाले के माग्नुभयो भने त खडेरी माग्नुभयो। खडेरी परोस्, एकदमै पानी नपरोस्, खडेरी लागोस् भनेर मागे। त त्यसरी मागिसकेपछि त उनले जे मागे त्यो प्रकट भयो, खडेरी लाग्यो। खडेरी लाग्दाखेरि, होइन, त परमेश्वरले के गर्नुभयो त एलियालाई त्यो खडेरीको जीवनमा जान दिनु भएन, त्यो खडेरीमा पर्न दिनु भएन। परमेश्वरले के गर्नुभयो, जहाँ पानी छ, जहाँ मुहान छ, जहाँ कहिल्यै नसुक्ने पानी छ, त्यो स्थानमा परमेश्वरले के गर्नुभयो त एलियालाई लगेर राख्नुभयो। एक सेकेन्ड पनि पानीको खडेरीमा एलियालाई पर्न दिनु भएन। त्यस्तै त एलियाको मन कोसँग थियो त? परमेश्वरसँग। होइन, परमेश्वरसँग जब हाम्रो मन हुन्छ, हाम्रो मनलाई परमेश्वरले एक सेकेन्ड पनि कमजोर हुन दिनुहुन्न। मजबुत पार्ने परमेश्वर, मजबुत बनाउनको लागि सही वचन, सही उपदेश, सही सोच, सही अङ्गीकार, सही वचनबाट परमेश्वरले हरेक समयमा हामीलाई बढाइसक्नु भएको छ। उत्साहित परमेश्वर पिताले बनाइसक्नु भएको छ। त्यस कारणले धन्यवाद गर्छु जगतका मालिक पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दाउदको जीवनमा हेर्नुहोस्, दाउद एउटा 17 वर्षको बच्चा, होइन, त परमेश्वरले उसलाई चुन्नुभयो। सानै उमेरमा ईश्वर परमात्माले दाउदलाई के गर्नुभयो त? चुन्नुभयो। त दाउदलाई त्यसरी चुनिसकेपछि त संसारको मानिसलाई राम्रो लागेन। राम्रो नलागेपछि
दाउदलाई नष्ट गर्नको लागि गोलियातले के गरेको थियो? शस्त्र अस्त्र संसारका शक्ति र दल बलको प्रयोग गरेर गोलियात हिँडेको थियो। गोलियात 32 वर्षको थियो, हाइटमा पनि उच्च थियो, एकदमै वेटमा पनि उच्च थियो, शारीरिक अवस्था शारीरिक बनावट असाध्यै कसिलो थियो, असाध्यै बलियो थियो। तर आत्मिक अवस्था दाउदको के थियो त? बलियो थियो, सामर्थ्य मन थियो। दाउदको मन कोसँग थियो त? सर्वशक्तिमान परमपिता परमेश्वरसँग थियो। तत्पश्चात त दाउदको जीवनमा यस्तो गोलियातले यस्तो हालत लिएर आए, दाउदलाई मार्नको लागि, दाउदलाई हत्या गर्नको लागि महत्त्व गरेर दाउदको अगाडि आउँदै गर्दाखेरि परमेश्वरले के गर्नुभयो त चिल्ला ढुङ्गामा परमेश्वरले शक्ति दिनुभयो। र जब दाउदले त्यो ढुङ्गा निकालेर हाने, तब त्यो ढुङ्गाबाट त्यो त्यति शक्तिशाली शारीरिक बनावट यति शक्तिशाली भएको गोलियात त्यहीँ ढलेर त्यहीँ नष्ट भयो। उसको साथमा आउने सबै जो पनि थिए, दलबल थिए, तिनीहरू पनि नष्ट भएर गए। तर दाउदलाई परमेश्वरले के गर्नुभयो? उहाँको राज्यमा, उहाँको धार्मिकतामा, उहाँको सत्यतामा अरू बढाएर के गर्नुभयो? सामर्थ्य बनाउनु भयो। त्यसैले त पहिलाको समयमा जस्तै अब्राहमको समयमा हैन, जो परमेश्वरको योजना हैन कि योनाको समयमा यति समस्याहरू, यस्ता घातहरू, समस्याहरू हरेकको समयमा आएको थियो। तर परमेश्वरले उसलाई उच्च बनाउनु भयो, जसको मन एक समान परमेश्वरमा छ, जसको विश्वास एक समान परमेश्वरमा छ, जसको भरोसा एक समान परमेश्वरमा छ। चाहे दुःखमा, चाहे सुखमा, चाहे अवरोधमा, चाहे कष्टमा, चाहे रोगमा, चाहे बदनाममा, चाहे सतनाममा, सबैको मन कोसँग थियो त? परमेश्वरसँग। उहाँको साथमा महिमा गर्ने त अरू पनि हुनुहुन्थ्यो, तर अरूको जीवनमा त्यो आशीर्वाद भएन। जसले एक मन एक चित्त गरेर परमेश्वरमा भरोसा गर्नुभयो, उहाँलाई परमेश्वरले के गर्नुभयो? संसारका सबै मध्ये उच्च तुल्याउनु भयो। आज तपाईँहरूले पनि बदनाम नभनिकन, बाधा नभनिकन, नराम्रा खबर नभनिकन एक ईश्वर हुनुहुन्छ, एक परमात्मा हुनुहुन्छ। यो हावाहुरी हो, यो थामिसक्यो, यो रोकिसक्नुभयो परमात्मा। अब तपाईँको आशीर्वादको झरी चाहिँ तपाईँले वर्षाइसक्नुभयो, तपाईँले महिमा वर्षाइसक्नुभयो। जब यो मन गरेर परमेश्वरमा जुट्नुभयो, तपाईँको नाम पनि उच्च र तपाईँका परिवारलाई पनि सबैलाई उच्च कसले बनाइसक्नुभयो? सर्वशक्तिमान पिता परमेश्वरले बनाइसक्नुभयो। त्यस कारणले जब हामी परमेश्वरतिर भरोसा गर्छौँ, परमेश्वरमा मन दिन्छौँ, परमेश्वरमा आत्मा दिन्छौँ, परमेश्वरको तर्फबाट केही पनि समस्या आयो, परमेश्वरलाई भन्नुहोस्, पिता यो मेरो होइन, यो त 1000% हजुरको हो। हजुरको तर्फबाट भएका महिमा, आशीर्वाद, उन्नति, प्रगति मात्र हजुरको हो पिता। तपाईँको जो तपाईँको तर्फबाट आयो त्यो मेरो हो, जो तपाईँको तर्फबाट आएन त्यो मेरो होइन पिता। तपाईँले तपाईँको तर्फबाट आएको आशीर्वादलाई कसरी संरक्षण गर्नुपर्छ, कसरी सम्वर्धन गर्नुपर्छ, यो केवल तपाईँले मात्र जान्नुहुन्छ। जान्नु मात्र हुन्न, तपाईँले खुद प्र्याक्टिकली प्रकट गरेर देखाइसक्नु भयो। परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। जब परमेश्वरलाई हामी धन्यवाद गर्छौँ, परमेश्वरलाई हामीले विश्वास गर्छौँ, परमेश्वरमा हरेक समयमा एकदमै उच्च मन गर्छौँ, त परमात्मा पिताले समस्यालाई तुच्छ र तपाईँलाई उच्च पिता परमेश्वरले बनाइसक्नुभयो। अरू आशीर्वाद, अरू उन्नति, अरू प्रगति, अरू भला चङ्गा, अरू आनन्दित जीवन पिता परमेश्वरले प्रकट गरेर देखाइसक्नुभयो। त यसको लागि पनि सर्वशक्तिमान परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा हैन। त्यसै कारणले परमेश्वरले आज तपाईँ हामीलाई जस्तै हाम्रा गुरुलाई हेर्नुहोस् हैन, हाम्रो गुरुको जीवनमा मृत्यु जस्तो हालत आएको थियो, त्यो पनि को द्वारा त? आफ्नै चेलाको द्वारा। जम्मा एउटा चाँदीको सिक्काको लागि हैन, चाँदीको सिक्काहरूको लागि आफ्नो गुरुलाई आफ्नै चेलाले पक्राइदिएको थियो। तर पक्राइदिने आत्मदाह गरेर आत्महत्या गरेर मर्यो। त पक्रेको जो गुरु येशू मसीहले के गर्नुभयो? आफ्नो जीवन खुद हाम्रो लागि दिनुभयो। उहाँले के गर्नुभयो त? मृत्युलाई धारण गर्नुभयो, हामीलाई जीवन दिनुभयो। उहाँ गरिब बन्नुभयो, हामीलाई धनी बनाउनु भयो।
उहाँले चोट खानुभयो, हामीलाई निको पार्नुभयो। उहाँ बदनाममा रहनुभयो, हामीलाई सत्य नाम दिनुभयो। उहाँले पीडा खप्नुभयो, हामीलाई एकदमै आनन्द र उत्साहित राज्यमा आज के गर्नुभयो, लन्च गराउनुभयो, राख्नुभयो। कसले? हाम्रा गुरु येशू मसीहले। त्यसकारण हाम्रा गुरु येशू मसीहलाई पनि एकदमै धन्यवाद गर्छु, जो आत्मिक गुरु हैन। संसारमा आए सबै शरीरका गुरु, तर हामीले पाएको आत्माको गुरु। संसारका गुरुले संसारको कुरालाई चिनाउनु भयो, तर हाम्रा गुरु येशूले आत्माका कुरा र परमात्मामा जोडिन सिकाउनु भयो। परमेश्वरसँग माग्न सिकाउनु भयो, परमेश्वरसँग भरोसा गर्न सिकाउनु भयो, परमेश्वरसँग मन दिन सिकाउनु भयो, परमेश्वरमा आनन्द गर्न सिकाउनु भयो, परमेश्वरको तर्फबाट चल्न सिकाउनु भयो। हाम्रा गुरु येशू मसीहले संसारका गुरु आउनुभयो, ज्ञान छर्नुभयो, मरेर जानुभयो, तर हाम्रा गुरु आउनुभयो, आज पनि जीवित हुनुहुन्छ र युगौँ युगको लागि जीवित हुनुहुन्छ। उहाँको मुखबाट निस्केका वचनहरू पनि युगौँ युगको लागि जीवित हुन्छ। त्यसकारण यो जीवित वचनले जीवित काम, जीवित महिमा, जीवित आशीर्वाद, जीवित खुसीहरू परमेश्वरको तर्फबाट प्रकट भइसक्यो। किनकि हिजोको दिनमा हामीले मृत चिजलाई मानेर बसेका थियौँ। जस्तै यो फुललाई हेर्नुहोस्, हेर्दा कस्तो राम्रो छ, तर यसले बास्ना दिँदैन, तर यसले सुगन्ध छर्दैन। हेर्दा त कति राम्रो छ नि हैन, सेतो पनि त्यस्तै राम्रो, रातो पनि त्यस्तै राम्रो, कति सुन्दर छ। तर यो के हो त? मानव निर्मित हो। त यो मानव निर्मितले हामीलाई न अक्सिजन दिन्छ, न यसले सुगन्ध दिन्छ। तर आज परमेश्वरले तपाईँ हामीद्वारा हामी के हौँ त? स्वर्गका फुल हौँ। हामीद्वारा संसारमा सुगन्ध फैलिसकेको छ। दुर्गन्ध जति परमेश्वर पिताले हटाइसक्नु भएको छ, येशूमा हटाइसक्नु भएको छ, सुगन्ध छरिदिनु भएको छ। यो संसारमा अहिले भएका नराम्रा खबर नराम्रो होइन, यो सुगन्ध हो। संसारले ईश्वरलाई चिन्नको लागि, संसारले ईश्वरलाई जान्नको लागि के रहेछ त भनेर बुझ्न आउनुहुन्छ। आउँदा आउँदै गवाई हुन्छ, वचन हुन्छ। परमेश्वरले विरोधमा आएकाहरूलाई पनि सपोर्टमा आउने योग्य परमेश्वरले बनाइसक्नु भएको छ हैन त। परमेश्वरले त्यसकारण आज हामीलाई भन्नुभएको छ, मेरो सन्तान तिमीसँग म छु, नडराऊ, तिमी कमजोर नभऊ। तिमी कमजोर हुनेवाला होइन, कमजोर हुने मध्येको होइन, तिमी विश्वास गरेर बाँचेका र अरूलाई बचाउने मध्येका हो। यदि तिमी यो समयमा पछि हट्छौ भने तिमी मेरो होइनौ, यदि तिमी अगाडि बढ्छौ भने तिमीलाई लटरम्मै फल, मैले स्वर्गका फलहरू मैले फलाइसकेको छु। मेरो सन्तान, तिमीलाई मैले त्यो आशीर्वादको बजारमा राखेको छु, आशीर्वादको नगरमा राखेको छु, चङ्गाइको नगरमा राखेको छु, उद्धारको नगरमा राखेको छु, महिमाको नगरमा राखेको छु र भला चङ्गाइको एकदमै नगरमा राखेको छु। राखेको जस्तै मन गर्नेहरूलाई मैले कुनै कुराको पनि घटी कमी हुने दिने छैन। हरेक समय तिम्रो लागि सोच्ने, तिम्रो लागि महिमा दिने म तिम्रो पिता, तिमी पुग्न भन्दा म पहिल्यै पुगिसकेको छु। तिमीलाई कसैले विरोध गर्छ भने म पहिल्यै गरेर, मेरो मन्दिरलाई कसैले नष्ट गर्छ भने पहिल्यै नष्ट गर्न खोज्नेहरू नष्ट भइसकेका छन्। तिमीलाई मैले उच्च बनाइसकेको छु। मेरो सन्तान, धन्यवाद गर, भइसकेको छ भन्नुहुने सर्वशक्तिमान परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारणले जुन दिनबाट रोमी 10को 9 अङ्गीकार गऱ्यौँ, जगतका मालिकलाई, जगतको मालिकलाई पिता, परमेश्वरलाई पिताजी र येशूलाई गुरु भनेर जुन दिनबाट जान्यौँ, चिन्यौँ, त्यस दिनबाट मैले पाएको अधिकार, तपाईँहरूले पाएको अधिकार एउटै हो। तपाईँ पनि परमेश्वरको मसीजन, म पनि के हो त? परमेश्वरको मसीजन। मलाई जुन अधिकार परमेश्वरले दिनुभएको छ, त्यो अधिकार तपाईँलाई पनि परमेश्वरले दिनुभएको छ। जब केही रोग छ, जब केही समस्या, जब केही बाधा देखिन्छ, तब तपाईँले यो मन गर्नुहोस्, म पनि मसीह हुँ। मसीह येशूमा परमेश्वरको अधिकार छ, परमेश्वरको शक्ति छ, परमेश्वरको महानता छ। म आफैमा पनि त्यो शक्ति छ, म आफैमा पनि त्यो धैर्यता गर्ने क्षमता छ। परमेश्वर पिताले म आफैलाई पनि शक्ति सामर्थ्य दिनुभएको छ। आज म पनि मसीह येशू हो। जो पनि समस्या छ, हट भनेर तपाईँ आफै हटाउनुहोस्, तपाईँ आफै चङ्गाइ गर्नुहोस्। जब समस्या आउँदा तपाईँ आफैले चङ्गाइ गर्नुहुन्छ, तपाईँ आफै विश्वास बढाउनुहुन्छ, तपाईँ आफैले खाएका वचनलाई
प्र्याक्टिकल गर्नुहुन्छ तब घरिघरि समस्याहरू आउँदैन। जब तपाईँ समस्या आउँछ टाउको थापिराख्ने अरू कोही लिडरसँग अगुवासँग मात्र भरोसा गर्नुभयो भने तपाईँमा त्यो समस्या पनि ल्याइरहेको हुन्छ। आफै खुद बलियो नभएपछि त अरूको विश्वासले त कति बेर हुन्छ र। त्यसकारण आफै विश्वासमा बढ्नको लागि आफैमा त्यो अधिकार प्रयोग गर्नको लागि पितालाई भन्नुहोस्, तपाईँले दिएको अधिकार, तपाईँले दिएको महानता, तपाईँले दिएको शक्ति, तपाईँले दिएको सामर्थ्य पिता, म पनि मसीह हुँ, मसँग पनि त्यो सामर्थ्य छ, मसँग पनि त्यो अधिकार छ। येशू मसीहमा म यो रोगलाई हटाएर प्र्याक्टिकल गर्छु भनेर आफैले चङ्गाई गर्नुहोस्। अनि चङ्गाई गरिसकेपछि, चङ्गाई लागिसकेपछि अनि तपाईँलाई विश्वास लाग्छ मलाई पनि ईश्वरले चुन्नु भएको रहेछ, मलाई पनि पवित्र आत्माले अभिषेक गर्नुभएको रहेछ, मेरो ईश्वरले परमेश्वरले पुरा आशीर्वाद र महिमा मलाई पनि दिनुभएको रहेछ, म पनि ईश्वरको सन्तान रहेछु। बल्ल तपाईँले थाहा पाउनुहुन्छ। जब तपाईँ चङ्गाई गर्नुहुन्न, जब तपाईँ जति समस्या आउँदा खालि अरूको मात्रै भरोसा गर्नुहुन्छ भने त यो आफैमा विश्वास छैन भन्छ। हरेक समय उसले समस्या मात्र पस्किरहेको हुन्छ। त्यस कारणले त उसले पस्केको हरेक समस्यालाई हटाउनको लागि तपाईँ आफै सक्षम हुनुहोस्। तपाईँ आफैमा त्यो सामर्थ्य र अधिकार परमेश्वरले दिनुभएको छ। केही समस्या आयो, यो केही होइन, ईश्वर महान हुनुहुन्छ। यो रोग त केही होइन, परमेश्वर महान हुनुहुन्छ। निन्दा आयो, यो निन्दा केही होइन, ईश्वरले प्रशंसा ल्याइसक्नु भएको छ। डर आयो नै, यो डर मेरो लागि होइन, मलाई त ह्यापको आत्मा परमेश्वरले प्रकट गर्नुभएको छ। केही रोग लाग्यो भने किन चिन्ता गर्नु पर्यो, होइन? रोग लाग्यो भने पनि चिन्ता गर्नै पर्दैन। येशू मसीहमा हट भनेपछि सट भइहाल्छ, किन चिन्ता गर्नु पर्यो? त्यो आएर त्यसको लागि किन चिन्ता गर्नु पर्यो, होइन? त्यसैले एउटा भनाइ छ नि, होइन, कि गहिराईले के फरक पार्छ र पानीको गहिराईले के फरक पार्छ र जसलाई पौडी खेल्न आउँछ, होइन? उचाइले के फरक पार्छ र जसलाई उड्न आउँछ, दूरीले टाढा लामो यात्राले के फरक पार्छ र जसलाई कदम चाल्न आउँछ, समस्याले के फरक पार्छ र जसलाई चङ्गाई गर्न आउँछ, जसलाई हटाउन आउँछ, भाग भन्न आउँछ, विश्वास गर्न आउँछ, जसलाई परमेश्वरसँग नजिक हुन आउँछ, जसको मन परमेश्वरमा रहन्छ, त्यो समस्याले के गर्न सक्छ र? त्यो आयो भन्दैमा किन अतालिनुपर्छ र? किन कमजोर हुनुपर्छ र? किन दायाँ बायाँ मन गर्नुपर्छ र? किन कमजोर कुरालाई लिनुपर्छ र? किनकि परमेश्वरले हामीलाई संसारको आत्मा नै स्वर्गको आत्मा दिनुभएको छ, जुन स्वर्गको आत्मालाई संसारको कुराले छुनै सक्दैन, संसारका कुराले नष्ट गर्नै सक्दैन। येशू मसीहमा भाग भनेपछि परमेश्वर पिताले हटाइसक्नु भएको हुन्छ। त्यो आशीर्वाद, त्यो उच्च मन, त्यो उन्नति, त्यो उद्धार आज कसले प्रकट गर्नुभएको छ त? हाम्रो महान अनि शक्तिशाली सर्वशक्तिमान पिता परमेश्वरले प्रकट गरेर देखाउनु भएको छ। आज तपाईँ हामीले थोरै विश्वास गर्दै गर्दा, थोरै कुरा बुझ्दै गर्दा त कति धेरै फल, आशीर्वाद, उन्नति, सुखी र खुसीको जीवन पाएका छौँ भने अरू गहिराईबाट बुझ्दा, अरू दरिलो मन गर्दा, अरू गहिराईबाट ईश्वरलाई धन्यवाद गर्दा, अरू सबै मनले परमेश्वरमा आनन्द गर्दा अरू आनन्द र आशीर्वाद किन प्रकट हुँदैन? भइसक्यो, धन्यवाद पिता, भइसक्यो। हजुरले काम प्रकट गरिसक्नुभयो, धन्यवाद ईश्वर। किडनी फेल गराएर बस्ने शैतान हटिसक्यो, धन्यवाद पिता। क्यान्सर रोग बनेर काम गर्ने तत्त्व हटिसक्यो, धन्यवाद पिता। एकदमै परिवारमा अशान्ति बनेर काम गर्ने तत्त्व हटिसक्यो, धन्यवाद पिता। श्रीमान श्रीमतीको सम्बन्ध बिगार्ने शैतानलाई हटाइसक्नुभयो, धन्यवाद पिता। तपाईँको राज्यलाई खलबल गराउने शैतानका युक्तिहरू हटिसक्यो, मसीहमा तपाईँले आशीर्वाद दिइसक्नुभयो। जब यो मन, जब यो विश्वास, जब यो आनन्द परमेश्वरमा लगाउँछौँ, परमेश्वरलाई खोज्छौँ, होइन? त्यस कारणले भन्नुभएको छ नि कि जबसम्म पाउन सक्छौ मलाई खोज, म नजिक हुँदा नै मलाई भेट। ढोका बन्द भएपछि ढकढक नगर, ढोका खुल्ला हुँदा नि आवत जावत गर। परमेश्वरले भन्नुभएको छ, म नजिक हुँदा नै मलाई भेट, म नजदिक छु, म तिमीसँग छु, मलाई यहीँ खोज, यहाँ भित्र छु म। उपचार पनि यहीँ छ, आनन्द पनि यहीँ छ, शान्ति पनि यहीँ छ, सबै खालको महिमा पनि यहीँ छ। यहीँ भएको चिजलाई तिमीले के गर? प्रयोग गर। पाइसके भन, धन्यवाद गर। जब तिमीले धन्यवाद गर्छौ अनि तिम्रो लागि काम गर्न तयार तिम्रो ईश्वर पिता
तिमीसँगै छु। राम्रो कुरा बोल, राम्रो काम मैले गरिसकेको छु। जे अगाडि छ त्यही नबोल, समस्यालाई मुखबाट बोल्दै नबोल होइन, डरका कुराहरूलाई मुखबाट बोल्दै नबोल, सामर्थ्य र हिम्मतिला कुरालाई बोल। धन्यवाद गर, हिम्मतिलो काम र सामर्थ्य काम र उद्धारको काम मैले प्रकट गरेर देखाइसकेको छु। मेरो सन्तान, आत्माका आँखा खोलेर मेरो फसल प्रशस्त छ, तिमीले मन खोलेर हेर। धन्यवाद गर, तिम्रो लागि 1000% काम, महिमा, उद्धार, आनन्द, आशीर्वाद मैले दिइसकेको छु भन्नुहुने सर्वशक्तिमान परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्माका पवित्र अनि सामर्थ्य वचनले सबैको मनमा, सबैको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा आशीर्वाद र उन्नति महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको महिमाको सञ्चालन गर्नुहुने हाम्रो दिलकुश बाबुलाई पनि धेरै धेरै ईश्वर पिताको आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाम।